अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारेजी भनेका थिएनौँ तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालय निर्वा निर्वाचन इकाई रहने अब पाँच वर्षसम्म यसको धेरै काम नहोला त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ बिल्डिङ छ त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय भए चाहिँ भइहाल्छ भन्ने चा, आशयका साथ यो पर्न गयो तर समग्र स्टेक होल्डरसँग छलफल चा, गरिसकेपछि थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ हाम्रो कुनै पनि मन मनसा यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउनु चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन् अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ यसको स्वतन्त्र अस्तित्व अझ काम कारवाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चा। चाहिँ के सरकारले गर्नु पऱ्यो त्यो सरकार गर्न तयार छ त्यस कारण यो कुनै खारेजी हुँदैन जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यस बारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन र मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी काहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ त्यो हाम्रो प्रतिबद्धता हाम्रो कमिटमेन्ट हो र हाम्रो विश्वास हो यो विश्वास हो त्यस हुनाले हाम्रो विश्वासै भएको हुनाले हामी पो यो विषयलाई कमजोर पार्न चाहन्छौँ कि यसलाई हटाउन चाहन्छौँ कि यसलाई सिडियोको अन्तर्गत पो राख्न चाहन्छौँ कि भन्ने किसिमको जुन किसिमको सम्प्रेषण भएको छ कुनै सत्यता छैन र यसको स्वतन्त्र अस्तित्व रहन्छ स्वतन्त्र रूपमा निर्वाचन कार्यालयहरू चाहिँ काम गर्नेछन् जसरी उहाँहरूले चाहिँ चलाउनु भएको छ त्यसरी नै चल्नेछ र यो खारेज हुँदैन कार्यालयहरू जस्तो छ त्यसै गरी चल्छ चा, त्यो म विश्वास